म चाहिँ 2017 देखि काठमाडौँ युनिभर्सिटीमा कार्यरत छु र मैले चाहिँ हाम्रो एटलिस्ट एजुकेसनल पर्सपेक्टिभबाट चाहिँ के अपर्च्युनिटिजहरू छ भनेर चाहिँ म दिन यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो केयुमा 2015 देखि केमिकल इन्जिनियरिङ सुरु भएको हो। हाम्रो इन्टेक छ 30। अहिले हामीले 2 ब्याच निकालिसक्यौं र हामीसँग अहिले 4वटा ब्याच अहिले छ। युनिभर्सिटी एक्सपिरियन्स भने यस्तो हो कि डिफ्रेन्ट विधाका सरहरू, धेरै सरहरूसँग हामीले इन्टरेक्सन गरेर रिसर्चहरू गरेर केही सिक्ने अवस्था एउटा जिन्दगीको 4 इयर्स इम्पोर्टेन्ट पिरियड हुन्छ। यसमा चाहिँ हामी चाहिँ अहिले 2 जनामा सीमित छौं। सो म आएपछि हामीले 3 चोटि एप्लिकेसन माग्यौं र त्यसमा अहिलेसम्म एप्लिकेसन परेको छैन। यसपालि चाहिँ केयुले पर्मनेन्ट फ्याकल्टीको रूपमा प्रोफेसर र एसोसिएट प्रोफेसरमा हाम्रो एप्लिकेसन मागिएको छ र सुन्नमा आएको छ कि यसपालि एप्लिकेसन परेको छ भनेर। अब यदि साँच्चीकै परेको हो र सरहरू सेलेक्ट भएर आउनुहुन्छ भने हामीसँग डिपार्टमेन्टमा स्ट्रेन्थ 4 जना पुग्छ र व्हिच इज आई एम भेरी एक्साइटेड अबाउट है। एउटा सहकर्मी साथीहरू नि आउनुहुन्छ। त्यसपछि डिफ्रेन्ट सरहरूको आफ्नै फिल्डहरू होला, हाम्रो डिफ्रेन्ट फिल्डहरूमा हामी एउटा काम गर्न सक्छौं र एटलिस्ट एजुकेसनल पर्सपेक्टिभबाट चाहिँ हाम्रो यदि डिपार्टमेन्ट सस्टेनेबली रन गराउने हो भने हामीले 30 बाट 60 स्टुडेन्ट लानुपर्ने हुन्छ र एट सम पोइन्ट हामी मास्टर्स र पिएचडी प्रोग्राम पनि सुरु गर्न चाहन्छौँ र त्यो गर्नको लागि हामीलाई अहिले केले रोकेको छ भन्दा फ्याकल्टीले रोकेको छ। अब केयुको अरू इन्जिनियरिङ प्रोग्रामहरू हेर्यौं भने हाम्रो लगभग 60 जना 60 जना विद्यार्थी भएको सब्जेक्टमा हामीसँग लगभग 15-16 जना फ्याकल्टी हुनुहुन्छ। सो हामीले पनि 60 मै जाने हो। यो हेर्दा त हामीलाई पनि एटलिस्ट अहिले 10-12 जना कोर केमिकल इन्जिनियर्स त हामी केयुलाई चाहिएको छ। त्यसपछि हाम्रो पुलचोकले पनि सुरु गरेको अवस्था छ र पुलचोक पनि आई थिंक अब छिट्टै नै अब आई थिंक 48 उहाँहरुको पहिले छ। उहाँहरु पनि ग्रेजुएट प्रोग्रामहरु स्टार्ट गर्न चाहनुहुन्छ होला। सो त्यहाँ पनि आई थिंक 15-16 जनाकै आवश्यकता होला मैले यहाँको सरसर्ती गर्दाखेरि। सो यसो हेर्दाखेरि 30-35 जना चाहिँ हामीलाई एक्टिभ कोर केमिकल इन्जिनियर्स चाहिँ एकाडेमिक इन्स्टिट्युसनमा चाहिएको छ। जति चाँडो भयो त्यति नै हामीले हाम्रो संख्या वृद्धि गर्न सक्छौं। र त्यसपछि अर्को कुरा के हो भने केमिकल इन्जिनियरिङ भनेको यस्तो हो कि घर बनाउने र हाइड्रो पावर बनाउने बाहेक हामीले जे पनि गर्न सक्छौं। सो अब यो केमिकल इन्जिनियरिङलाई लिएर हामीले डिफ्रेन्ट कन्सन्ट्रेसनहरु राख्न सक्छौं। अब मेकानिकल इन्जिनियरिङको अटोमोबाइल इन्जिनियरिङ छ, हाइड्रो पावर सेक्सन छ, अरु त्यस्तै दुईटा थुप्रै विधा छन्। हाम्रो पनि हामीले न्यानो टेक्नोलोजी गर्न सक्छौं, हामीले बायो इन्जिनियरिङ गर्न सक्छौं, हामीले बायोमेडिकल इन्जिनियरिङ गराउन सक्छौं, हामीले इन्भाइरोन्मेन्टल इन्जिनियरिङ गराउन सक्छौं। सो केमिकल इन्जिनियरिङ इटसेल्फ यति डाइभर्स फिल्ड हो कि हामीले प्रोग्राम्सहरु एकाडेमिक प्रोग्राम्सहरु चाहिँ धेरै नै चलाउन सक्छौं प्रोभाइडेड हामीसँग रेलेभेन्ट सब्जेक्ट म्याटर एक्सपर्टहरु हुनुहुन्छ है। सो अब हाम्रो इन्डस्ट्रियल सेक्टर त्यसपछि गभर्नमेन्टल सेक्टरहरुमा पनि धेरै नै अपर्च्युनिटी भएको कुरा सुनियो, तर त्यहाँ च्यालेन्जेस अलिकति देखिएको छ। हाम्रोमा चाहिँ आई थिंक अहिले क्वालिफाइड ग्रेजुएट्सहरु आएर एकाडेमिक इन्स्टिट्युसनमा आउन खोज्नुहुन्छ भने अलिकति सजिलो छ म भन्न चाहन्छु, किनभने हाम्रोमा अहिले आवश्यकता छ तर सप्लाई पुगिरहेको छैन। र अर्को चाहिँ अब एटलिस्ट हाम्रो स्टुडेन्ट्स पर्सपेक्टिभबाट चाहिँ अब कसैलाई इन्डस्ट्रीमा जान मन लाग्ला, कसैलाई गभर्नमेन्ट सेक्टरमा जान मन लाग्यो। तर अघि हाम्रो सूर्य सर सेन सरले भन्ने जस्तै वर्क इन्जोयबली र वर्क स्मार्ट त्यो गर्ने हो भने चाहिँ आई थिंक एकाडेमिक इन्स्टिट्युसन इज अ भेरी गुड डेस्टिनेसन है। तपाईहरुको आफ्नै टाइम हुन्छ, आफ्नै फ्रिडम छ, डिफ्रेन्ट काइन्ड अफ रिसर्च गराउन सक्नुहुन्छ। र एट द सेम टाइम हाम्रो जब देश चाहिँ औद्योगिकरणमा जान्छ त्यसपछि त प्रब्लम्स हाम्रो इन्डस्ट्रीको मेन भनेको एउटा प्रोसेस कन्ट्रोलको कुरा भयो, प्रोसेस हेर्नुपर्ने भयो, त्यसपछि हाम्रो सेफ्टीको कुराहरु हेर्नुपर्ने भयो, ह्याजर्ड्स अकुपेसनल ह्याजर्ड्सहरु, त्यसपछि इन्भाइरोन्मेन्टको कुराहरु, यो सबैको जति पनि च्यालेन्जेसहरु आउँछ त्यो चाहिँ हामीले इन्डस्ट्री र एकाडेमिकलाई मिलेर यसको रिसर्च प्रब्लमहरु सल्भ गर्न सक्छौं। सो अहिले म ठ्याक्क नम्बरमा दिँदा चाहिँ आई थिंक 30-35 जना केमिकल इन्जिनियर्सहरु आउनुभयो भने आई थिंक अहिलेको हाम्रो दुईटा इन्स्टिट्युसनलाई चाहिँ मजाले
हामीले फुल क्यापेसिटीमा गएर डिफ्रेन्ट कन्सन्ट्रेसनको एकाडेमिक प्रोग्रामहरू सुरु गर्नलाई सकिन्छ होला। तर प्रब्लम के हो भने अब एकाडेमिक इन्स्टिट्युसन आउनलाई तपाईँहरूको ब्याचलर्सले पुगेन हैन, मास्टर्स PhD इज निडेड।